गाडी यही होला हाम्रो गाडी छ भलै हो महाकुलुङ हो दाइ हो यो माथि नै हाल्नु पर्ला है महाकुलुङमा आएर हजुर यात्रा अब आधी पनि भएको छैन अलमोस्ट आधी भयो सानो छ सिट पनि 10-12 घन्टा भइसक्यो यहाँ खुट्टा सिधा बनाउनु नपाएको जुत्ताखेरि पनि यस्तै सुत्ने अरे यो मुनिको गाउँदेखि अब यात्रा पाँच पोखरीको बोका टुरिस्टहरू थापा मगर अचात अब एकजना दाइ छ यहाँको लोकल दाइ उहाँ चाहिँ अब एक कोसमाथि पुगिसकेको छ पछाडि क्रम जारी छ जाँदैछ है सुरु भइसक्यो यात्रा चाहिँ बिचबिचमा त दामी ठाउँ हो भने कन्टिन्यू हुन्छ अहिले चाहिँ यो सुरु भएको छैन क्या जस्ट अहिले हामी 100-105 हिँड्यो होला भनेदेखि अब दुई दिन लाग्छ त्यहाँ पुग्नलाई चाहिँ होइन सुँगुर खोल्यो यहाँ छ सुँगुर यसको यो पुरै खेल मैदान सुँगुर ओ सुँगुर ओ सुँगुर केटो पुरा यहाँ मस्ती गरिरहेछ यसको संसार हो यो नि यो भनेको चाहिँ एकदम लेकमा हुने चिज हो यो गाउँमा चाहिँ यसोलाई चाहिँ के गर्छ भने यो विवाह व्रत बन्धन यस्तै उसमा चाहिँ गेटहरू बनाउँदा चाहिँ सजाउनको लागि बनाउँछ होइन चाहिँ टक्क लगाएर यो चाहिँ गेटमा सट्ट लगाएर यसको चाहिँ डेकोरेसन हुन्छ है यसले हो डेकोरेट गर्ने यसले हो ल ल ल एन्ड दिस इज डे टु कन्टिन्यू छ जति माथि जाने गयो हिँड्नु चाहिँ अलिक गाह्रो हुँदो रहेछ अनि जाडो चाहिँ अति छ है बिहानै हो जस्ट 6:15-20 भएको छ यात्रा क्रम जारी छ यस्तो सास परिरहेछ यार बाटो चाहिँ ठिक छ यस्तो छ बाटो घाम ओ कहाँ छ घाम देखेँ कि देखेन
टक्कै यहाँ छ नाम उदाइरहेको छ नाइस वेदर दामी यहाँ माथि सबुहरू देखिन्छ उ गो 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 रमाइलो भइरहेछ ओके सियो यात्रा अगाडि बढिरहेछ होइन बाटो यस्तै छ हल्का चिप्लो यो सुकिरहेको सुक्न आँटेको यो हिउँ कन्टिन्यू हिउँ फर्स्ट टाइम एक्सपिरियन्स है यो चाहिँ मेरो तर एक्चुअल्ली अनि एउटा यहाँ भन्दै पर्ने कुरा भनेको चाहिँ यो सोलु महाकुलुङबाट म आएको अहिले आज बसेर यहाँ चाहिँ होइन प्राउड भनेको चाहिँ यहाँको किराँत कल्चरहरू होइन यहाँको राईहरूले चाहिँ गाईहरूले बनाउने काम गरेको छ यी घरमा यस्तो बच्चादेखि लिएर पुरा उयो सब आफ्नै भाषामा बोल्ने काम होइन कल्चरलाई चाहिँ त्यो सबै फलो गरेर त्यो भने चाहिँ बेस्ट थिङ अबाउट यो राई होइन सब अल द पिपल अराउन्ड द वर्ल्ड जस्तै त भाषा कल्चर होइन आफ्नो संस्कृतिहरूलाई चाहिँ अहिलेसम्म कन्टिन्युसली फलो गरिरहेछ तिनीहरू सबलाई गोल्डी सल्युट भन्न चाहन्छु म चाहिँ किनभने यो भाषा संस्कृति कल्चर भन्ने एउटा प्राउड हो क्या प्राउड थिङ हो क्या भोलिको दिनमा हामीले चाहिँ यो भाषा संस्कृति कल्चरहरूलाई खर्चौँ गरेर डलर मिलियन डलर खर्च गरे पनि पाउन सक्दैन सो यो यो जनरलले चाहिँ यस्तो कार्य गरिरहेछ होइन हाम्रो यो घरमा त्यो भाषा त्यो यस्तो लागेर चाहिँ थोरै चाहिँ राखेर चाहिँ राम्रो हुन्छ लाग्छ मलाई चाहिँ मेरो चाहिँ आफ्नै पर्सनल ओपिनियन भनौँ न एकजना हुन्छ अगाडि मान्छे हेर्दा यस्तो दुब्लो पातलो तर ज्यानमा दम भएको मान्छे पुरै हिँडिरहेछ अगाडि अगाडि अनि म पनि फलो गरिरहेको छु मान्छे हेर्दा यस्तो दाउरे तर सुकेको के अरे सुकेको नलीमा खुट्टामा दुखेको बल भन्थ्यो नि हो त्यस्तो हो है गाइज भन्नु खोजेको कुरा चाहिँ जिम गरेर मसल मात्रै खुलाएर काम छैन यु निड पावर स्ट्रेन्थ होइन स्टामिना चाहिन्छ क्या हिँड्नको लागि ओ कति मजा आइरहेछ यो ठाउँमा आएर पुरा मलाई मोटिभेसनल स्पिच दिउँ कि जस्तो लागिरहेछ आई डोन्ट नो किन हो यो मेबी ठाउँकै यस्तै होला म यहाँ बस्न चाहन्छु ओ दाइ मजा आयो त यहाँ फर्स्ट टाइम एक्लै इन्जोय गरिरहेको छु क्या महाकसम बौला बिहाइन्ड द ट्रुथ आइ एम मिसिङ मेरो फ्रेन्ड जयराम थापा मगर ऊ पनि आएको थियो तर उसको लेग इन्जुरी भयो सो ऊ चाहिँ डे वानदेखि डे वानको क्याम्पमै बस्यो अनि हामी जस दुईजना म मात्रै आइरहेको छु एकजना बाहिर म जस ट्राइङ टु इन्जोय होइन यस्तो बाटोमा कहिल्यै हिँडेको थिएन यार खाली खाली रहेछ कसको नाम लेखेर फोटो खिचेर पठाइदिउँ कि क्या हो It's automatic. They say I'm a waster. Pretty face with a reckless taste in them. Can't help myself. I'm burning bridges and counting stitches. Every day it's someone different. There's something missing. Then I found you in all of the mistakes that led me to your place. I know that something's changed. Cause I wanna see. Main kura niko yo bato ma aundai hete na. Tapaile. जङ्क फुडहरू यहाँनिर एकदम टाढो रहेछ मेरो पसलहरू चक्लेटहरू स्निकर्सहरू काजु किसमिस बदाम के हुन्छ त्यो बोकेर ल्याउनु होला अनि अनि मेन थिङ भनेको अनि मेन थिङ भनेको चाहिँ ब्ल्याक गगल यस्तो एउटा चस्मा चाहिँ मेन्डेटरी लास्ट टाइम खाँदो रहेछ त्यो चाहिँ मेरो साथीभाइ इष्टमित्रहरूले व्यवस्था गर्नु होला अनि तातो पानी खर्छ तातो पानी गल पसलतिर लिन मिल्छ
यति भन्छ है यो ट्रेकमा मोर देन इनफ हुन्छ धेरै लामो पनि होइन पर्दो रहेछ होइन एकदिनमा चाहिँ पोसो लाउँछ एकदिनको लागि चाहिँ तपाईँहरूले हामी जस्तो यस्तो अफ सिजनमा हो भने त ल्याउनै पर्छ नभए बिचमा बाटोमा बाटैबाट फर्किनु पर्ने हुनसक्छ है एकदम इन्जोय गर्न सकिन्छ त्यति भयो भने चाहिँ दामी भइरहेछ जान्छ होइन लास्टै खुट्टा दिइसक्यो पुरै सुतेर यसरी जान्छु यसरी पुरै चिन्दिन जान्छु म एकै त तल्लोसम्म पाँच पोखरीको अहिलेको सिचुएसन भयो धमक्क परेको छ होइन मेबी अब एक दुई महिनामा मात्रै यो पुरै यो पक्रिन्छ होला क्या छ तेत्तिसमा हिँडेको 11 बजेर 40 मिनटमा आइपुग्यो क्या बिचमा हिउँ पुरा त्यो हुरे डाँडाबाट चाहिँ हिउँ